नमस्कार दर्शकबिन, आज पनि मैले म्याराथनमा दुई पटक सेकेन्ड भइसकेको जङ्ग वीर कुलुङलाई बोलाएको छु। 15 गतेको म्याराथनको लागि उहाँ कस्तो किसिमको तयारी गर्दै हुनुहुन्छ, दिलै नागरिक कदम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई। धन्यवाद। तपाईँको परिचय चाहिँ दर्शकहरूलाई तपाईँको म बात भनिदिनुहोस् न। मेरो परिचय भनेको जङ्गवीर कुलुङ हो, सेस्कम पालिका टिङ हो अहिले। धेरै अब म दौडिनु चाहिँ चाहन्छु, त अब त्यो कुरो भयो अब नसक्ने, अब यसपालि पास अन्तिम दौड अब चिना दौडिने विचार छ। हजुर, धेरै धेरै धन्यवाद। अनि 15 गतेको म्याराथनको लागि तपाईँ के तयारी गर्दै हुनुहुन्छ त्यो बताइदिनुहोस् न। त्यो चाहिँ अब के तयारी गर्नु, अब यस्तै बारे भोकियो हिँड्यो त्यस्तै मात्र मेरो। हजुर, भनेपछि यसपालि चाहिँ तपाईँ कहाँदेखि कहाँसम्मको दौड, कति किलोमिटर हाइटदेखि कति मिटरसम्म दौडिनु पर्नेछ? 6000 हाई मिटरदेखि, भनेपछि एभरेस्टको 6000 मिटरदेखि नामदे कच्चर क्याम्पसम्म आइपुग्नु पर्ने। अनि यसपालि भन्दा धेरै अनुभव पनि भइसक्यो, तयारी पनि गर्दै होला। अहिलेको म्याराथनमा कतिजनासम्म हुन्छ त्यो तपाईँले जानकारी भएको चाहिँ छैन? अहिलेसम्म नेपाली चाहिँ अहिले कन्ट्याक्ट आएको छैन, खैर चाहिँ धेरै भइसक्यो भन्ने सुन्यो मैले, अहिले थाहै छैन। तपाईँ त रुकमादेखि हिजो नै छोट दिनको लागि यहाँसम्म आइपुग्नु भयो, भोलि फेरि यहाँदेखि कहाँसम्म पुग्ने प्लान गर्दै हुन्छ? यहाँदेखि भोलि लुग्लादेखि पर्सिको दिन चाहिँ रोक्सी पुग्ने विचार छ। अब जे सजा हिँड्नु भनेको, यस्तो पानी पऱ्यो। पहिला नै सेकेन्ड भइसकेको, यसपालि त जित्छु कि भन्ने हिसाब किताबले तयारी गरिरहेको जस्तो लाग्छ मैले हेर्दाखेरि। तपाईँ त्यसमा के भन्नुहुन्छ? अब पहिला इनर्जी थियो, अब इनर्जी निस्किदियो, यसपालि टोला सन्डेमा सहभागी मात्र मैले जनाउनु विचार छ। अब यसपालि पोजिसन छैन मेरो, टप टेनभित्र छिर्छ कि भन्ने आशा मात्र। किन र त्यस्तो, यो लकडाउनले 2 वर्ष गेप भएर कि के होला? त पहिला नै सेकेन्ड भइसक्यो मान्छे, अब तपाईँ कन्फर्म नै सेकेन्ड तपाईँ ल्याउनुहुन्छ भन्ने मलाई आशा छ। अब फर्स्ट जित्छु भन्ने हिसाब किताबले अब तयारी गर्दै हुनुहुन्छ होइन? अब महामारी धेरै भएछ, अब मारो 2 वर्ष लागेपछि गेम नि भएछ, अब इनर्जी निजाले हुन्छ, अब बारे बोक किन्दै अब त्यस्तै कस्तो गर्दा नै दुःखले मैले अब पोजिसन आउने सम्भावना छैन, टोकनभित्र चाहिँ छिर्छ होला जस्तो लाग्छ। धेरै धन्यवाद। त्यसमा चाहिँ विदेशी नेपाली धेरै देशको सहभागी हुन्छ जस्तो तपाईँको कुरा सुन्दा होइन? विदेशी नेपाली अब महिला पुरुष त्यस्तै सबै सहभागी हुन्छ, तर छुट्टै छुट्टै पोजिसन गरेर भन्नुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद। तयारी चाहिँ कहिलेदेखि हुँदै हुनुहुन्छ भनौँ न, अब विदेशीको बाढी होइन अथवा ट्रेकिङ त जम्मै गइसक्यो, त्यो 15 गतेको लागि त तयारी अगाडि नै गर्नुपर्छ होला। दौडिनुभन्दा कति दिन अगाडिदेखि तयारी गर्नुपर्छ? यसै खासै अब पोजिसन ल्याउनुको लागि पनि अब राम्रै खेलाडी राम्रै अब पोजिसन ल्याउँछु भने त्यस्तो चाहना हो भने त अब महिना दिनभन्दा अगाडि नै अगाडि तयारी गर्नुपर्ने। यसपालि लास्ट टिम अब ट्रेनिङ नै गरेन, तयारी गरेन, त्यस्तै बारे भोग्दै कहिलेकाहीँ त्यो रेसवटा 1-2 दिन दौड्यो, 3-4 किलोमिटर त्यस्तै त्यस्तै मात्र गयो। 5-6 दिन पछाडि चाहिँ म नि रोक्सीतिर पुगेर 1-2 दिन चाहिँ ट्रेनिङ गर्ने विचार छ। यसपालि रेसतिर आइपुगेर आउनुभयो, अहिलेसम्म त्यहाँ पुगेर आएकोमा चाहिँ कति फरक होला जस्तो छ? पहिलाको र अहिलेको धेरै फरक छ नि, पहिलादेखि निकै अब छोटो डोरी छोटो समय निकै डोरी डोऱ्यो, अहिले त निकै समय लाग्छ, पहिला डोरेको समयमा त अहिले दौडे नै सकेन। अन्तिममा यो भिडियो हेर्ने दर्शकहरूलाई र आफ्नो साथी भाइ इष्ट मित्रलाई के भन्न चाहनुहुन्छ? जस्तो अब म यस्तो धावक र नराम्रो मान्छे अब जस मेरो भिडियो हेरेकोमा धेरै धेरै हेरिदिनुहोस् भनेर धन्यवाद भन्दै सबै साथीभाइहरू साथी दिदीबहिनी दाजुभाइलाई तपाईँलाई पनि एकदमै धन्यवाद। दौडिनुको लागि गर्ने कुनै इष्ट मित्र साथीभाइ छ भने के भन्न चाहनुहुन्छ? जस अब मलाई सहयोग गर्नु छ भने भिडियोमा सहयोग गर्न सक्छ। तपाईँलाई एकदमै सफलताको काममा भन्न म चाहन्छु, एकदमै बेसौपलाग र तपाईँलाई एकदमै शुभकामना छ। धन्यवाद। अन्तिममा के भन्न चाहन्छ भने छुटेको छ भने भन्नु सक्नुहुन्छ? अन्तिममा त के भन्नु, अब त्यस्तै हो, अब आउँदो सालतिर चाहिँ म नडौडे नि, अब छोराछोरीलाई नि यसो म जस्तै एउटा ढक्सी बनाउने विचार छ मेरो। अनि अहिले त बर्खर त 40 पुगेको छैन, अस्ति पहिलाको विधवा भन्नुभएको छ 40 वर्षसम्म त दौडिन्छु भन्नुभएको थियो, अनि अहिले त कति पुगेर चाहिँ यो अन्तिम त होइन होला, अहिले त बर्खरै कति वर्ष पुगेको छ अहिले? जस अब दौडिने चाहिँ दौडिन्छु, 40 वर्षसम्म चाहिँ मेरो प्रतिबन्ध छ त्यो, अब जस अब साथीभाइ साथी जस अरू साथीलाई जस सबैलाई सहयोग दियो भने म मेरो चाहनासम्म चाहिँ दौडिन्छु, म आफै त्यस्तै त्यस्तै बारे बोकी त्यस्तै सहभागी चाहिँ जनाउने विचार छ। पछिल्लो समयमा चाहिँ छोराछोरीलाई कुनैलाई चाहिँ यस्तो चाहना लिन्छु भने मलाई एउटा दाउ चाहिँ बनाउने विचार छ त्यति।
तबिन तपाईहरुले भएको कुरा अब बुझिसक्नु भएको छ सुनि हेरिसक्नु भएको छ कुनै तपाईहरु मनको दनी मनकारीहरुले उहाँलाई यसो दौडिनुको लागि त्यसको लागि तपाईहरुले साथ सपोर्ट सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई अब सम्पर्क गर्न सक्नुहुन्छ र म यति भन्दै तिर जाउँ कुलुङ पनि अब यहाँबाट बिदा हुन्छ र तपाईहरुले यो भिडियो एकदमै अन्तिम सम्म हेरिदिनु भएकोमा तपाईहरु सम्पूर्णलाई मोडी मोडी धन्यवाद भन्दै हामी बिदा हुन्छौँ तर यो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नबिर्सिनु हस् त तपाईँहरू सम्पूर्णलाई हामी बिदाको तर्फबाट धेरै धेरै धन्यवाद।